खैदर बोकेर आयो होला अन्त जाने भनेर हो नि म त रिसाइदिन्छु है ह्यापी साउन संक्रान्ति यस के च्यानल हो बेना काकासी ब्लग्स हजुर काकासी ब्लग्स काकासी ल म सब्स्क्राइब है मेरो तर्फबाट थ्याङ्क यू मेरो नाम आकाश म त करिना पाटा मगर म आकाश बच्चे मगर तपाईलाई भेटेर साह्रै खुसी लाग्यो हजुर साथी रामकोटको हामी यहीँ नचाउन आएको अब हिजो क्यान्सल भनिदियो कस्तो यहीँ नचाउन आएको हो र झोलासोला बोकेर खैदर बोकेर आयो होला अन्त जाने भनेर हो नि म त रिसाइदिन्छु है हामीलाई चाहिँ आफूहरूको ठाउँमा बोलाउने छैन खैजरी खैजरी छैन प्रवीणकोमा घरबाट लिएर यतिको हाम्रो यहाँ छ ल गाइज अब हामी दमौली आइपुग्यो अब हामी निस्किन लाग्यो घाम पनि डुब्दैछ हामी पनि ठ्याक्कै बेलुका पुगिन्छ हाम्रो के भन्छ को रे सुगम राणा ऊ हाम्रो हिरो केटाहरू गाडीमा बसिसक्यो बाइकमा अब हिँडिदिने अब सब दाइहरूसँग कस्तो हुन्छ अब हेर्दै गरौँ ल गाइज यो चाहिँ झामटारको पुल यो चाहिँ यता साइडबाट भयो एउटा सानो पुल चाहिँ छुट्टै छ उतापट्टि छ यो पुल चाहिँ यो पुलबाट आउन केटाहरू कोही सकेनन् अब कसैको नाम नलिदिउँ होइन तर त्यतिले गर्दा चाहिँ हामी यताबाट आउनु पऱ्यो जोस् यतापट्टि फोकस हिँड भएछ हेर न ल फोकसै नभइदिएर ल यो हो हाम्रो ज्याकको बाइक कस्तो नामै बिर्सियो कि त्यो पाटन भयो तर दमौलीको भ्यू यही दामी लाग्छ क्या मलाई अनि जाऊँ न यो पुलमा भने र त्यो पुलमा होइन सोधौँ न यो हाम्रो पुर्ने उस भएछ निस्केर हिँडेछ यहाँ त धुलै धुलो हुन्छ यार यहाँ पर्क्यो भने त लास्ट धुलो हुन्छ क्या अर्को पुल भनेको कि कुन पुल भनेको यहाँ त बस्ने होइन यहाँ त लास्ट धुलो खान्छ बरु प्रवीण र म त्यहाँ केटी भेटेर आउँछ हामी ल केटाहरू सब अब लाग्यो ल आदि जाम गइसक्यो कि अरू पछाडि मिल्यो कि अँ दाइ अगाडि हिँड्नु न तपाईँ ल माधव दाइ अगाडि गयो ल लेट्स गो टल्केर के पनि देखिन्न रहेछ
अब लाग्यो हामी लिमा छोरा हो कि निमा छोरा हो अहिले त्यहाँ गएर थाहा हुन्छ केटा हो। यो स्टप आइपुग्यो सबैजना सँगै हुनको लागि अलिकति अगाडि ओके ल मैले लाइट अन हान्नु पर्ने ठिकै कस्तो लाइनका बेला परेछ कि हो खजेरी बजाउने हो हेलमेट लिएर छु भित्र राम लाउनु मामा अब आउँदा खै मामा मोबाइल लाउनु न खै कल्जीले काटेन ज्येष्ठ नागरिक होइन क्या किन यस्तो भुत्ती भएको अनि त्यो कैँचीलाई यसो मिलाउनु नि कैँचीलाई ठुल्ठुलो जाम अगाडि तपाईँ जानु अगाडि उसको लाइट हेर लाइन जस्तो भयो भन्ने बानी हामी त एडमिन एडमिन हो एडमिन अब देखिन के भने फ्ल्यास फ्ल्यास प्लस आयो अझै राम्रो देखेको केटाले 15 मिनेट यी बले हारे महिना र कालो देखिने भयो पानी खाने मेन त ग्यासै होला जस्तो भयो त्यही भिडियो
तपाईँले फ्ल्यासिङ गरे भने मैले अन गरेन यताबाट हान्नु पर्यो एउटा फुल चाहिँ हानिदिनु कि नत्र त आजकल चाहिँ के गायो टुङ्ग्यो टुङ्ग्यो
माताजी Nice.
Hey!
बस्न हौ भने के बस्नी